मलाई लाग्छ नेपालको हिस्ट्रीमा यस्तो षड्यन्त्र गर्ने र कुटिल मान्छे नेपालको हिस्ट्रीमा खड्ग प्रसाद ओली नै पहिलो होला यस्तो षड्यन्त्र त गिरिजाप्रसाद बिपी कोइराला कसैले गर्नै सकेन नै प्रचण्ड पश्चिमाको मान्छे हो इन्डियाको मान्छे नै होइन अहिले तपाईँ इन्डियनहरूले जुन प्रचार गरेका छन् यद्यपि तपाईँको दस वर्षको जनयुद्धमा चाहिँ आठ वर्ष प्रचण्ड बाबुरामहरू इन्डियै बसेका छन् यो चाइनिजहरूले प्राण प्रतिष्ठा हालेपछि यो नेपालको राजनीति चिनियाको चाहिँ घेराभित्र जान्छ यसलाई कसैले रोक्नै सक्दैन हेर्नुहोस् नमस्कार आदरणीय दर्शकवृन्द एपी एपिनी यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द सत्तारूढ दल नेकपा भित्रको विवाद चरमोत्कर्षमा पुगेको छ शनिबारका लागि बोलाइएको स्थायी कमिटी बैठक एकाएक स्थगित भएको छ र नेताहरूले सङ्कट मोचनका अनेक उपायहरूका विषयमा छलफल गरिरहेको बुझिएको छ यो नेकपाभित्रको जुन विवाद हो यो विवादलाई कतिपयले यो नेपालको आन्तरिक नेपालभित्रको आन्तरिक विवाद र त्यसमा पनि विशेष गरी भित्रको विवाद मात्रै भनेर विश्लेषण गरिरहेका छन् भने कतिपयले यो त्यति मात्रै होइन यो चिन अमेरिका र भारत, बीचको पनि विवाद हो भनेर भनिरहेका छन् वास्तवमा नेकपा भित्र देखिएको विवाद के हो र यसले कुन रूप लिन सक्छ हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पेशल निरौला स्वागत छ एकदम रोहितजी तपाईँले हामी अहिले समसामयिक विषयमा र विशेष गरी नेकपा भित्र देखिएको तीव्र ध्रुवीकरण र एउटा पार्टी विभाजनकै सभारमा पुगेको परिस्थितिमा चाहिँ ए राष्ट्रिय यसका आयामहरू के हुन् अन्तर्राष्ट्रिय आयामहरू के हुन् यी विषयमा आज हामी विचार विमर्श गर्दैछौँ अब यो मौका दिनुभएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु अब म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ यति बेला नेकपाभित्र जुन विवाद देखिएको छ छन् यो विवादलाई कतिपयले नेकपाभित्रको मात्रै विवाद हो भनिरहेका छन् अनि कतिपयले चाहिँ त्यो नेकपाभित्रको मात्रै कहाँ विवाद हुनु त्यो त अमेरिका भारत चिनको पनि विवाद हो भनेर भनिरहेका छन् हो चाहिँ के हो यो तपाईँको के हो भन्दाखेरि एउटा चाहिँ तपाईँले उठाएको दोस्रो नै महत्त्वपूर्ण कुरा हो यो चाहिँ अन्तर्राष्ट्रिय तपाईँको शक्ति केन्द्रकै एउटा टकरावको रूपमा चाहिँ यसलाई मैले हेरेको छु जस्तो यहाँ दुई तिनवटा हामीले हेर्न सक्छौँ जस्तो बिआरआईमा र तपाईँको एमसिसीको विरुद्धमा प्रचण्डको चाहिँ भूमिका सकारात्मक रहेको छ एमसिसीलाई रोक्नुपर्छ भन्ने र नेपालमा बिआरआईआई चाहिँ रा भित्राउनुपर्छ भन्ने र खड्गाप्रसाद ओली अथवा पूर्व नेकपा एमालेको जुन नेतृत्व छ अहिले नेकपाभित्रको उस छ र यो कम्पेल गराउने काम पनि प्रचण्डले गरेको थियो प्रचण्डको यो सकारात्मक भूमिकालाई हामीले सर्वप्रथम हामीले सम्मान गर्नुपर्छ यद्यपि माओवादीका तपाईँको चाहिँ अक्षन्य अपराधहरू छन् त्यसको बारेमा हामीले यसभन्दा अगाडि पनि चर्चा गरेका छौँ र अब अहिले के देखिँदैछ भन्दाखेरि विशेष गरी नेकपाभित्रको टरा र तपाईँको चाहिँ के देखिँदैछ भन्दाखेरि यिनीहरूको चाहिँ यो शक्ति केन्द्रको टक्रावको रूपमा देखिन्छ <laughs> जस्तो <laughs> एमसिसीका पक्षधर खड्ग प्रसाद ओली तपाईँको शेरबहादुर देउवा यहाँका दरबारियाहरू र इभन तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यी लगायत र सम्पूर्ण तपाईँको के देखिन्छ भने एउटा किताबमा देखिन्छ चाहे अमेरिकन राष्ट्रपति ट्रम्प भन्नुहोस् चाहे भारतीय प्रधानमन्त्री मोदी भन्नुहोस् चाहे ओली भन्नुहोस् चाहे तपाईँको चाहिँ शेरवा देव लगायत दरबारियाहरू एउटा किताबमा देखिन्छन् भने जनतामा चाहिँ यो चिनिया बेल्ट एन्ड रोड इनिसिएसन यसको चाहिँ mm. समर्थन र एमसिसीको विरुद्धको चाहिँ ठुलो जनमत चाहिँ देखिन्छ अब तपाईँ हामीले यहाँ के विश्लेषण गर्नु जरुरी छ भने मान्छेहरूले चाहिँ अहिले ओलीको पक्षमा चाहिँ यो चाहिँ पार्टीभित्र पनि बहुमत देखिएको छैन र तपाईँको यो संसदीय दलभित्र पनि बहुमत देखिएको स्थिति छैन संसदीय दलभित्र त बहुमत हुने सम्भावना अलिकति छ तर पार्टीभित्र त्यो देखिएको छैन मानिसहरूले यसैलाई नै आकलन गरेर विभिन्न विश्लेषण गर्छन् मेस यसमा त मेरो अलिकति भिन्न खालको दृष्टिकोण छ अब ओली किन शक्तिशाली छन् प्रचण्डहरू किन अहिले अहिलेको अवस्थाको लडाइँमा चाहिँ उनीहरू कमजोर छन् यो कुरा राखेर रा, अनि हामी यो विषयमा आउन चाहन्छौँ पहिलो कुरा के हो भने अहिले माधव कुमार नेपाल झलनाथ खनालहरूले जुन रुवावासी नेकपाभित्र देखिन्छ उनीहरूले नगरपालिकाको चुनाव ताका तपाईँको महानगरपालिका अथवा गाउँपालिका अथवा तपाईँको सङ्घीय सरकार जति पनि तपाईँको संरचनाहरू छन् ती संरचनामा ओलीले छानी छानी आफ्ना मान्छेहरू चाहिँ तपाईँको चाहिँ ल्याएका छन् त्यसैले ओली यी संरचनाहरूमा पनि शक्तिशाली देखिन्छ नम्बर वान नम्बर टू ओलीलाई खेल्ने कार्ड चाहिँ सबैभन्दा राष्ट्रपतिको चाहिँ कार्ड चाहिँ महत्त्वपूर्ण देखिन्छ mm -hmm. त्यसैले यी अब भोलि मान्नुहोस् ओलीलाई हटाएर एउटा त ओली पाँच वर्षसम्म कसैले हटाउनै सक्दैन हेर्दै जानुहोस् यो कुरा मैले यो सुरुदेखि नै यो कुरा राखिरहेको छु मान्छेहरूले यो कुरा अलिकति मान्छेले गणितीय खेलले भने खड्गौली पाँच वर्षसम्म रहन्छन् यिनीहरूले पाँच यदि तपाईँको यिनीहरूले खड्गौलीलाई फुटाउने बाध्य त फुट्दैन नेकपा ने र यो नेकपा फुट्छ र तपाईँको साँडेको झरे झर्ला र खाउँला भन्ने यहाँको नेपाली काङ्ग्रेस भारतीय सत्ता अमेरिकन सत् तपाईँको चाहिँ यो चाहिँ सिआइएको चाहिँ तपाईँको संरचना अथवा यहाँको जति पनि छ यी शक्ति केन्द्रहरूले चाहिँ नेकपाभित्र विभाजन हुन्छ र हामी चाहिँ साँडेको चाहिँ झरेर खाउँला भन्ने खालको जुन कल्पना गरेर बसिरहेछन् यो तपाईँको यिनीहरूको यो अत्यन्त गैर जिम्मेवार र तपाईँको शक्तिलाई आकलन गर्ने गलत दृष्टिकोण हो र यिनीहरू के देखिँदैछन् दे भने खड्गो ओलीलाई नै समातेर चाहिँ बै बैतर्नी तर्ने उनीहरूले चाहिँ यो दुस्वप्न छ यो गलत हो त्यसो भए यति बेला नेकपा फुर फुट्दैन फुट्दैन कुनै हालतले पनि फुट्दैन हेर्दै जानु होला यो कुरा प्रमाणित भएर जान्छ किनभने यहाँ त मान्छेहरूले के चाहिँ तपाईँको बुझिराखेका छैनन् भने हिजोकै शक्ति केन्द्रको स्थितिमा ने चाहिँ नेपाल छैन परिवर्तन भइसकेको छ जस्तो तपाईँको किनभने जस्तो भारतीय तपाईँको सत्ताले नरेन्द्र मोदी भन्नुहोस् सरकार आएदेखि नै यहाँको संविधानमा विमति जनाएको थियो र यो तपाईँको करिकरी यो सरकारलाई मान्यता नदिएको स्थिति हो संविधान बनिसकेपछि अमेरिकनहरूले यहाँ विभिन्न तपाईँको मधेस र तपाईँको जनजातिको चाहिँ कुरा चाहिँ पश्चिमाहरूले चाहिँ यहाँ यो चाहिँ उचालेर चाहिँ नेपाललाई अस्थिरता गराउने भन्ने चाहिँ उनीहरूको डिजाइन हो र तपाईँको रोहितजी यो गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयताले चाहिँ चिन आओस् भनेर यो ल्याइएकै होइन यो चिनको प्रवेश होस् चिनलाई सहज होस् भनेर यो ल्याइएकै थिएन उनीहरूले यहाँ चाहिँ तपाईँको अफगानिस्तानको जस्तो स्थिति बनाउने अथवा सिरियाको जस्तो स्थिति बनाएर युएन मार्फत तपाईँको उसमा चाहिँ तपाईँको चाहिँ खेल्नका लागि चाहिँ यहाँ चाहिँ उनीहरूले शक्ति केन्द्रको रूपमा नेपाल खेल्नका लागि ल्याइएको थियो यो तपाईँको एमसिसी तपाईँको एउटा बदनाम संस्था हो अमेरिका पनि बदनाम एउटा तपाईँको यहुदीले चलाएको म यसको विषयमा एक एकछिनमा एकछिनमा आउँछु जस्तो यहाँले यहाँले भन्नुभयो नि नेकपा फुट्दैन कुनै हालतमा फुट्दैन भनेर तर नेकपाभित्रको विवाद त चरमोत कस्ममा पुगिरहेको छ यो यो विवाद कुन ढङ्गले सल्टिन्छ यो तपाईँको के भने खड्गाली कुटिल षड्यन्त्रकारी र भन्दा के देखिन्छन् भन्दाखेरि अलिकति हिम्मत पनि अलिकति साहसी पनि देखिन्छन् यद्यपि mm -hmm. तपाईँको त्यत्रो जना जनयुद्ध गरेर आएका प्रचण्डको आज तपाईँको हिजो प्रचण्ड पथ बनाउने मान्छेहरू नै आज प्रचण्डको विरुद्ध को चाहिँ लागेका छन् mm -hmm. त्यो के हो भन्दाखेरि प्रचण्डले चिनसँगको सम्बन्ध र यो एमसिसीको प्रकरणमा उसको लिएको अडानको कारणले हो र तपाईँको यहाँ तपाईँको के किनभने अब तपाईँको यो प्र यो चाहिँ नेकपा फुटेपछि सबैभन्दा बेसी घाटा चाहिँ माओवादीलाई आउँछ किनभने माओवादी तपाईँको लेखेर राख्नुहोस् नेकपाको छ चा, यो छाताभित्र चाहिँ उनीहरू सुरक्षित अवतरण गरेको हो त्यसैले त्यो खड्गौलीले त्यो तपाईँको यिनीहरूको कमजोरी बुझेकै कारणले र खड्गौली यस्तो पात्र हो उसले तपाईँको यद्यपि प्रचण्डसँग अँगो मार्न गए पछिल्लो समय अलग कुरा हो र प्रचण्डको के देखिन्छ भन्दाखेरि सबै गुण हुँदाहुँदै पनि प्रचण्डको के देखिन्छ भन्दाखेरि अत्यन्त अस्थिर चरित्र र सत्ताका लागि जे पनि गर्ने कहिले शेरबहादुर बोक्ने कहिले गिर्जाप्रसादलाई बोकेर हिँड्ने कहिले तपाईँको ए नेकपाभित्रकै प्रधानमन्त्री बनाउने खेलहरूमा माधव कुमारदेखि लिएर झलनाथ तपाईँको इधारलाई बनाउने खेलमा उसको भूमिका रह्यो तर उसको के देखिन्छ भन्दाखेरि संयम र धैर्य गरेर आफ्नो कुरामा लड्ने चरित्र देखिँदैन प्रचण्डमा अलिकति दे अस्थिर टाइपको अलिकति रिक्स मोल्न चाहिँ मोल्ने तर कि उसको चाहिँ तपाईँको अडान देखिँदैन र मान्छेले रोइदी केही समय त संयम भएर पनि बस्न सक्छ यहाँको विश्लेषण यस्तो हो ताकि यति बेला प्रचण्ड आ, लाई केपी शर्मा ओलीले त्यो किनारामा धकेल्न चाहिरहनु भएको छ र जस्तो म मैले सकिहालेँ र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जुन हट छ नि त्यो हट त्याग्नु हुन्न नत्याग्दाका बखत पनि प्रचण्डहरू लुरुक्क परेर ओलीकै त्यो लाइनमा आइपुग्छन् भन्ने उहाँले बुझ्नु भएको छ हो एकदमै यही नै हो र यसपछि के हुन्छ भन्दाखेरि उहाँहरू तपाईँको खड्गौलीलाई तपाईँको हटाउनु पनि सक्नुहुन्न कुनै कारणले पनि हटाउन सक्नुहुन्न किन नेकपा विभाजन भयो भने भारतीय र अमेरिकनहरूले खेल्नका लागि सहज हुन्छ mm -hmm. र यहाँ चाहिँ तपाईँको अप्रत्यक्ष रूपले अस्तिकै विभाजन रोक्न पनि चिनियाहरूको भूमिका खुलेर आएको छ यहाँ चिन mm -hmm. पनि तपाईँको चुप्पलाएर बसेको छैन हेर्नुहोस् त्यसैले तपाईँको त्यो शक्तिले पनि आफ्नो तपाईँको भूमिका खेल्छ वायरले हटाउने भनेको अधि अब दुई वर्ष जति पछि अधिवेशन हुँदैछ <laughs> अधिवेशन अगाडि खड्गो ओलीलाई न पार्टी सभापति न प्रधानमन्त्री हटाउनै सक्नुहुन्न किनभने उहाँहरूले हटाएर मान्नुहोस् एकछिनका लागि यो काल्पनिक कुरा हो तपाईँको उहाँहरूले हटाएर प्रधानमन्त्री बनाउनु भयो भने प्रचण्ड भए अथवा झलनाथ खायो भने उनीहरूलाई प्रदेश क्षेत्रमा जाँदा कालो मसो चाहिँ ओलीका मान्छेले लाउँछन् कि त्यो उहाँहरूले कत्तिको बुझ्नुभएको छ किनभने प्रदेश लगायत सम्पूर्ण गाउँपालिका नगरपालिकामा चाहिँ ओलीका पक्षको प्रचण्ड छ ओली ओलीकै पक्ष चाहिँ सशक्त छ ओलीको अहिले संसदीय र तपाईँको दल र केन्द्रीय समितिमा मात्रै कमजोर अन्त ओली कमजोरै छैन यही तपाईँको चाहिँ नक्कली राष्ट्रवाद भए पनि सीमाको राष्ट्रवादलाई तपाईँको ओलीले यसरी उचालिरहेछन् कि अहिले एकपक्षीय मान्छेहरू बरू ओली नै ठिक रहेछ भन्ने खालको जनमत पनि फेरि उनको आफ्नो पक्षमा खिर ओलीले त यो एमसिसीलाई रोकेर एमसिसीलाई तपाईँको पा एक किसिम त उनको पनि षड्यन्त्र यसमा छ र तपाईँको मान्छेले विश्वास गर्दैनन् एमसिसी रोक्नमा चिन भारतको चाहिँ एउटा शक्ति लागिरहेछ यहाँनिर त्यसको चाहिँ पात्र पनि देखिन्छ र तपाईँको जस्तो प्रचण्ड हेर्ने भने प्रचण्ड पश्चिमाको मान्छे हो इन्डियाको मान्छे नि होइन अहिले तपाईँ इन्डियनहरूले जुन प्रचार गरेका छन् यद्यपि तपाईँको दस वर्षको जनयुद्धमा चाहिँ आठ वर्ष प्रचण्ड बाबुरामहरू इन्डियै बसेका छन् इन्डियाको पनि पश्चिमा शक्तिले प्रयोग गरेको छ बरु इन्डियाको हारी जित ओली नै नजिक थिए अनि अस्ति त जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई भारतीयहरूले प्रधानमन्त्री पदबाट हटाउन चाहिरहेका छन् र त्यसको चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष रूपमा नेपालका नेताहरूले सहयोग गरिरहेछन् भनेर प्रचण्डतर्फ इङ्गित गर्नुभएको थियो प्रधानमन्त्री ओलीले गर्नुभएको त्यो दिनुभएको त्यो अभिव्यक्ति कता लक्ष्य प्रचण्डतिर होइन होइन प्रचण्डतिरै हो यिनीहरूलाई ओलीले के गरे भने <laughs> यो त षड्यन्त्रमा त यी माहिर छ यिनले के गरे भने यिनीहरूलाई यो तपाईँको चाहिँ बाघ कराउनु र बाख्रो हराउनु जस्तो को खेलमा चाहिँ यिनले खेलेर के गरे भने इन्डियनहरूले पनि होलीको विरुद्ध चाहिँ यो नक्सा पछि चाहिँ अत्यन्त इन्डिया मिडिया इन्डिया भारतीय मिडियादेखि लिएर भारतीय बुद्धिजीवी पनि एकदम लागि परेको को को अब यहाँ इ तपाईँको यहाँ इन्डियन मिडियाको तपाईँको कस्तो दुर्दशा छ भने रोहितजी खड्गौलीलाई चिनियाँ पक्षको भनेर प्रचार गर्थ्योन् खडौली चिनियाँ पक्षको हुँदै होइन बरु चिनियाँ पक्षको त निकटता भनेको त बरु प्रचण्डकै हो पछिल्लो कार्यकालमा बरु झलनाथकै हो अब इन्डियाको मिडियाको त कुरै नगरोस् यो हाम्रो मिडियाभन्दा तपाईँको तल्लो दर्जाको मिडिया छ यो रियल विश्लेषणै गर्दैन र तपाईँको यो चिन विरोधी पात्रको रूपमा त ओली स्वयं छन् त्यो त एमसिसीले पनि देखाइ देखाइसकेको छ त्यसैले के हुन्छ भन्दाखेरि यिनी त्यही तपाईँको उसलाई चाहिँ ब्याकफायर गरेर चाहिँ ओलीले यिनीहरूमाथि चाहिँ यो मेरा कारणले होइन इन्डियाका कारणले चाहिँ प्रचण्ड लगायत मान्छेले मलाई हटाउन खोजे भनेर चाहिँ यो चाहिँ उसलेहरूलाई ब्याकफायर मात्रै गरेको हो वास्तवमा चाहिँ यो के देखिँदैछ भने प्रचण्डमा धैर्यतै देखिँदैन हेर्नुहोस् तपाईँलाई अघि प्रचण्डको कुरा गर्दाखेरि प्रचण्ड इन्डियाका मान्छे होइनन् पश्चिमाका मान्छे हुन् भनेर भन्नुभयो किनभने माओवादी मैले ना, युरो अमेरिकन पश्चिमा भनेर तपाईँको अमेरिका युरोपलाई मात्रै होइन युरो अमेरिकन भनेर हामीले विश्लेषण गर्नुपर्छ किनभने यहाँ तपाईँको यो बाह्र बुधेपछि चाहिँ जुन तिन तिनवटा एजेन्डाहरू धर्मनिरपेक्षता सङ्घीयता र गणतन्त्र आए बाह्र बुधेमा यो उल्लेखै थिएन बाह्र बुधेको दसौँ बुधामा के लेखेको छ भन्दाखेरि चिन भारतसँग विशेष सम्बन्ध हामीले कायम गर्नेछौँ भनेर त्यहाँ प्रतिज्ञा गरेको छ अहिले नेपाली मिडियामा बाह्र बुधेको विरोध गर्ने बाह्र बुधेपछि चाहिँ म्यानेजमेन्ट चाहिँ मिसम्यानेजमेन्ट भयो किनभने युएन हटाइसकेपछि यो गरिसकेपछि के मैले जोड्न खोजेको कुरा चाहिँ तपाईँले भने जस्तो प्रचण्ड पश्चिमाहरूका मान्छे हुनु भनेदेखि होइन उनीहरूले नै चलाएको माओवादी मुभमेन्ट उनीहरूले नै चलाएका यी जति पनि कुकर्म थिए ती कुकर्ममा चाहिँ के भने प्रचण्डले चाहिँ अब यिनीहरूबाट मेरो सुरक्षा हुँदैन भनेर पछिल्लो समय चाहिँ उसमा के आयो भने चिनतिरको चाहिँ उल्किए पछिल्लो समयको पहिले उनीहरूले चलाएको मान्छे हो त्यसैले हिजो यहाँ चलाएका प्रचण्डलाई चलाउने कति त हाम्रा राष्ट्रवादीहरू यति भनेपछि तपाईँले बुझ्नु अहिले प्रचण्डमाथि धुवाधार चाहिँ तपाईँको चाहिँ यो अन्त हेकदेखि लिएर विभिन्न तपाईँको चाहिँ दुष्प्रचार चाहिँ गरिरहेको छ हिजो गोर्खापत्रमा लेख लेख्नेहरू लेख प्रचण्ड पथ भनेको राष्ट्रवादी पथ हो यो महान पथ हो भनेर लेख लेख्ने लेख कथित राष्ट्रवादीहरू आज प्रचण्ड प्रचण्ड मात्रै दोषी हो रोहिजी वैद्यहरू बाबुरामहरू विप्लवहरू दोषी होइनन् अहिलेको गृहमन्त्री नि दोषी हुन् नि तपाईँको हो त्यसैले तपाईँको यो के देखिन्छ शक्ति केन्द्रमा अलिकति उसले सिफ्ट गरेको कारणले अहिले प्रचण्ड माथि खनिएका छन् र तपाईँको यो चाहिँ यी कुरा चाहिँ खड्गौलीले राम्ररी बुझेको हुनाले यो चाहिँ प्रहार गर्दैछन् र यो, यो लेखेर राख्नुहोस् यो अधिवेशन अगाडि नेकपाको अधिवेशन अगाडि न सरकारबाट खड्ग प्रसाद ओली हट्छन् न तपाईँको चाहिँ पार्टी अध्यक्ष भएर हट्छन् हट्दै हट्दैनन् यसपछि के हुन्छ भने यिनीहरू अझ कमजोर हुन्छ अब यसैमा मैले रोकेँ जस्तो यहाँले भने जस्तै र प्रधानमन्त्रीले पनि त्यो अडान लिइरहनु भएको छ भनेर पनि कुरा आइरहेछ कि म प्रधानमन्त्री पदबाट पनि म राजीनामा दिन्न म नेकपाको अध्यक्षबाट पनि म राजीनामा दिन्न तपाईँहरू जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर प्रचण्ड लगायतका नेताहरूलाई प्रधानमन्त्रीले भन्नुभयो भन्ने कुरा आएको अब स्थायी कमिटीको बैठकमा नै प्रचण्ड लगायतका नेकपाका शीर्ष नेताहरूले ओलीको जुन ढङ्गले राजीनामा मागे नि अब त्यो राजीनामा जसरी मागिरहेका अब तपाईँको के देखिँदैछ दे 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 दे, भने दे दे खी दे अब खड्गा प्रसाद ओलीले तपाईँको सङ्कटकाल लाउन सक्छ नम्बर वान सङ्कटकाल लगाएपछि यी कुरा सबै तपाईँको चाहिँ यो चाहिँ तपसिलमा चाहिँ जान्छ नि र एउटा चाहिँ त्यो सिम्टम पनि देखिँदैछ जस्तो यिनीहरूको बैठक बस्दा बस्दै चाहिँ संसद चाहिँ तपाईँको यो अधिवेशन चाहिँ समाप्त गरे सभामुखसम्मलाई पनि थाहा छैन भन्नेसम्मको कुरा पनि आएको छ भने यसले त एकपछि अर्को खेलमा चाहिँ यिनीहरू उ गर्दैछन् र प्रचण्ड र तपाईँको खड्ग यो चाहिँ प्रधानमन्त्री खड्गा प्रसाद ओलीको वार्तामा पनि तपाईँ मेरो किताबमा उभिनुहुन्छ कि माधव कुमार यसले धम्काइसकेको छ यो धम्की दिन र षड्यन्त्रमा मलाई लाग्छ नेपालको हिस्ट्रीमा यस्तो षड्यन्त्र र गर्ने र कुटिल मान्छे नेपालको हिस्ट्रीमा खड्ग प्रसाद ओली नै पहिलो होला यस्तो षड्यन्त्र त गिरिजाप्रसाद बिपी कोइराला कसैले गर्नै सकेनन् हेर्नु मान्छेको मनोभावना बुझ्ने र जनतामा कसरी आफूलाई प्रस्तुत गर्ने र आफूलाई केन्द्र तपाईँको कुरा रोइजी छोडिदिनुहोस् प्रचण्ड अहिले तपाईँको खड्गओलीको ठाउँमा प्रचण्ड भएको प्रचण्डले पनि गर्ने यही हो र यो नेकपाभित्रको लडाइँ कुनै सिद्धान्तको लडाइँ होइन म देश यसरी विकास गर्छु म यो देशलाई चाहिँ यसरी समृद्ध गराउँछु भने लडाइँ होइन भने पदीय लडाइँमा हुने त यही हो हेर्नुहोस् पदीय लडाइँका लागि लड्ने मरिहत्या गरेपछि त पिपुलले बुझ्ने कुरा त यही हो नि ल प्रचण्ड र तपाईँको चाहिँ ओलीको चाहिँ के डिफ्रेन्सेस छ त यो देशलाई विकास गर्ने सन्दर्भ भनेपछि केही पनि छैन भनेपछि यो त प्रचण्ड लगायत ग्रुपहरूको रुवावासी मात्रै हो यसले तपाईँको कुनै पनि हालतले यो चाहिँ नेकपाको विवाद उहाँहरूले चाहिँ अधिवेशनसम्म बाहेक अर्को विकल्प प्रचण्ड माधव नेपाल लगायतका नेताहरूले अन्तिममा नुहाउने भनेको चिसो पानी ले चिसोपानीले नुहाउनु त्यो तयारी हुँदैछ किनभने नेकपा फुटो भने सबै जस्तो तपाईँको के हुन्छ शक्तिको खेलमा भने प्रचण्ड के अरे खड्गौली चाहेर साँच्चीकै तपाईँ अप्ठ्यारो पऱ्यो भने यिनीहरूलाई जेल पनि हालिदिनु सक्छ राज्य संस्था निर्मम हुन्छ यहाँ तपाईँ भाइ काटेर राणाहरू प्रधानमन्त्री बनेका छन् mm -hmm. दाइ काटेर राजा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय मुसलमानहरू भारतमा चाहिँ त्यस्तो बाहुलाई तपाईँको जेलमा हास हालेर रा चाहिँ राजा हुने पर राज्य त निर्मम हुन्छ यहाँको के कम्युनिस्ट के काङ्ग्रेस अथवा के डेमोक्रेसी के त कम्युनिजम केही पनि छ राज्य व्यवस्था निर्ममै हुन्छ त्यो चाहिँ हतियार चाहिँ सबैभन्दा बेसी चाहिँ खड्गौलीको पक्षमा छ त्यसैले तपाईँको यो गणितीय खेलकाल लागि मात्रै हामीले विश्लेषण गऱ्यौँ भने गलत हुन्छ यहाँको विश्लेषण अब प्रधानमन्त्री ओलीले सङ्कटकाल लगाउनुहुन्छ सङ्कटकाल लगाइसकेपछि अहिले नेकपाको स्थायी कमिटी बैठकमा जुन ढङ्गले राजीनामाको विषय आइरहेछ त्यो त्यत्तिकै खेलाएर जान्छ प्रचण्ड माधव कुमार नेपाल लगायतका नेताहरूको मुख त्यत्तिकै टालिन्छ त्यति टालिन्छ होइन ओलीसँग त धेरै विकल्प छन् राष्ट्रपति नै भएको कारणले ऊसँग त प्रधानमन्त्रीसँग के के एउटा त सङ्कटकालको विकल्प छ एउटा अध्यादेशको फेरि रिभाइभ गरेर पुरानो अध्यादेश पार्टी फुटाउने अध्यादेश लगायतको अध्यादेश ल्याउने सम्भावना छ एउटा त तपाईँको यो मान्छे चाहिँ यो संसद नै विघटन हुने सम्भावना पनि अगाडि बढ्छ तपाईँले देखेको बलियो सम्भावना चाहिँ के छ सुरुमा चाहिँ सङ्कटकालै आउने अनि त्यसपछि उहाँहरूले त्यसबाट पनि उहाँहरू टेर्नु भएन भने त्यसपछि यी दुईवटा विकल्पहरूमा उहाँ अगाडि बढ्नुहुन्थ्यो त्यसपछि त अकन्टक भयो कसैले हटाउनै सक्दैन प्रधानमन्त्रीको पहिलो स्टेप अब सङ्कटकाल सङ्कटकालैबाट सुरु हुन्छ यदि उहाँहरू ब्याक हुनु भएन उहाँहरू चाहिँ पछाडि फर्किएर फेरि कम्प्रोमाइजमा आउनु भएन भने सङ्कटकालबाटै अब नेपालको राजनीति अगाडि बढ्छ त्यो सङ्कटकालले के गर्छ अहिलेको राजनीतिलाई अब तपाईँको रोइजी रोहिजी के देखिन्छ भन्दाखेरि अहिले चाहिँ नेपालको राजनीति चाहिँ शक्ति सन्तुलन चाहिँ अत्यन्त बिग्रिएको अवस्था छ mm -hmm. जस्तो तपाईँको हामीले नक्सा ल्याइसकेपछि नक्सा त हामीले चाहिँ हाम्रो निशान छापमै नै नक्सालाई अहिले नयाँ नक्सालाई प्राइसकेपछि ओलीकै पक्षधर मान्छेहरूले सडकमा बसेर भारतीय विस्तारवाद मुर्दावाद अथवा भारतको विरुद्ध mm -hmm. चाहिँ तपाईँको चाहिँ क्रियाकलाप गर्नु चाहिँ यो चाहिँ सन्तुलनको दृष्टिकोणले राम्रो मानिन्थ्यो ओलीकै पनि प्रतिक्रिया नआएको भए राम्रो हुन्थ्यो नम्बर वान किनभने हामीले त भारतीयहरूसँग वार्ताबाटै तपाईँको चाहिँ यो चाहिँ हाम्रो भूमिलाई चाहिँ नेपालको पक्षमा अथवा हाम्रो आफ्नो राष्ट्रमा चाहिँ यसलाई चाहिँ ल्याउनु पर्छ त्यसैले अहिले के देखिँदैछ भने चा नेपाल चाहिँ ढिलो चाँडो यो चाहिँ तपाईँको चाइनिजहरूको तपाईँको किताबमा जाँदैछ यहाँ एउटा पुराणको एउटा रमाइलो कथा म सानो संक्षिप्त कथा राख्न चाहन्छु एउटा चाहिँ नक्कली विष्णुको कथा चाहिँ पुराणमा आउँछ <laughs> त्यो नक्कली विष्णु चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सम्पूर्ण तपाईँको जनमानसले त्यो यो विष्णु नै हो भनेर त्यसलाई चाहिँ पूजापाठ सुरु गर्छन् अनि मान्छेले के गर्छन् भने भक्त पनि चलाख हुन्छन् अब यो सक्कली नै विष्णु हो भने यसलाई चाहिँ काठको तपाईँको गरुड बनाएर चाहिँ यसलाई चाहिँ अब हाम्रो सगरमाथा जस्तो भन्नु टाकुरा लगेर चाहिँ राख्ने र यसको प्राण प्रतिष्ठा गरेर तपाईँ उडेर हामी भक्त बसेको ठाउँमा आउनुहोस् भन्दाखेरि त्यो विष्णुले के सोच्यो भने अब नक्कली विष्णु छ यो अब आज चाहिँ मेरो अन्तिम हुने भयो अब म चाहिँ मर्छु मर्यो भने अब जानै पऱ्यो भक्तको उसका लागि भने उकालो चढेर जाँदै गर्दाखेरि यो कुरा चाहिँ स्वर्गका विष्णुले थाहा पाए स्वर्गका mm -hmm. विष्णुले थाहा पाइसकेपछि अब यो नक्कली विष्णु मऱ्यो भने मेरो पूजापाठ चाहिँ पृथ्वीभरि हुँदैन भनेपछि त्यो स्वर्गको असली विष्णुले चाहिँ नक्कली विष्णुको जुन गरुड थियो काठो गरुड त्यसमा प्राण प्रतिष्ठा हालिदिएपछि त्यो गरुडमा उडेर चाहिँ ऊ भक्तहरूको ठाउँमा आयो र फेरि विष्णुको पूजा निरन्तर दे हो यहाँ के देखिँदैछ भने यी कम्युनिस्ट नै होइनन् रोहित न प्रचण्ड हुन् न ऊ हुन् तर के हुन्छ भने यहाँ चाहिँ तपाईँको भट्टराईको एउटा भनाइ महत्त्वपूर्ण छ म त्यो कुरा पनि यसमा जोडेर यसमा आउन चाहन्छु किसिनीले के भन्नुभयो भने मलाई तपाईँको गरे जस्तो गणेशमानलाई अपमान गरे जस्तो पेले पेलेजस्तो शेरबहादुरलाई पेल्नुभयो भने यो कमजोर छ यो कमजोर के हुन्छ भने तपाईँभन्दा शक्तिशालीसँग यसले कम्प्रोमाइज गर्छ दरबारमा यसले बुझाउँछ डेमोक्रेसी तपाईँले शेरबहादुरलाई धेरै नपेल्नु होला तपाईँकै कार्यकर्ता हो तपाईँले शक्तिका लागि शेरबहादुरलाई पेल्नुभयो भने तपाईँ यो दरबार दरबारसँग मिल्छ यिनीहरू नक्कली नै कम्युनिस्ट हुन् हिजो कसैले दरबारले पालो कसैलाई इन्डियाले पालो सुरु युद्ध तपाईँको गर्ने प्रचण्ड आठ वर्ष त इन्डिया बस्यो नि र तपाईँको यहाँको चाहिँ हिन्दू धर्म मास्नेदेखि लिएर सम्पूर्ण युरोपियनहरूको कुकरमा त तपाईँको यो भयो अब के देखिँदैछ भने यो नेपालको राजनीति चाहिँ अब त्यो चाइनिजहरूले पनि यसलाई माइनोरिटली हेरिराखेका छन् र उनीहरूले के गर्छन् भने यी नक्कली नै भए पनि जनता त सक्कली भइसक्यो चिनियाहरूको पक्षमा चिनियाहरू आएर यत्रो वर्ष हामीले पञ्चायत हेरौँ डेमोक्रेसी तिस वर्ष हेरौँ साठी सत्तरी वर्षको यो डेमोक्रेटिक एक्सर्साइजमा नेपालले केही पाएन गुमाउँदैछ भने एकचोटि चाइनिजको पनि हेरौँ भन्ने मान्छेमा त्यो जनमत पनि म जस्तो मान्छेले पनि यो कुरा तपाईँको उठाइरहेको छु र किनभने चाइनिजहरूको भौतिक विकासमा चाहिँ प्राचीन कालदेखि नै ठुलो योगदान छ त्यसैले यिनीहरूलाई के हुन्छ भन्दाखेरि यो चाइनिजहरूले प्राण प्रतिष्ठा हालेपछि यो नेपालको राजनीति चिनियाँको चाहिँ घेराभित्र जान्छ यसलाई कसैले रोक्नै सक्दैन हेर्नुहोस् किनभने अहिले अमेरिकाको आफ्नै स्थिति बेहाल भएको छ इन्डियाको अर्थतन्त्रदेखि लिएर आफै ध्वस्त भएको छ आज काङ्ग्रेस तपाईँको दरबारियाहरू आज यहाँ कहाँ छन् यिनीहरू त च्यानमाथि उभिएका छन् मधेसवादीको त कुरै छोडिदिनुहोस् छैन त्यसैले के हुन्छ भने शक्तिको खेललाई जसले बुझ्दैन र यो राष्ट्र अन्तत चिनियाहरूको चाहिँ राजनीतिक पक्षमा जान्छ जुन कुरा यिनीहरूले नाटक गरेर अरूलाई तर्साउन तपाईँको भिडियो कन्फरेन्सदेखि लिएर गरे पनि असली के हुन्छ भने नक्कली विष्णुलाई प्राण प्रतिष्ठा गरे जस्तो यिनीहरूलाई चाइनिजहरूले प्राण प्रतिष्ठा हाल्दछ त्यसपछि नेपालको राजनीति के हुन्छ भने यो धेरै वर्षदेखिको असन्तुलन आउँछ त्यसपछि आए पनि अमेरिका र इन्डिया के हुन्छ भने विद्रोही भूमिका बाहेक यिनीहरूको केही पनि भूमिका आउँदैन हेर्दै जानु होला यो मैले भनेको कुरा प्रमाणित भएर छोड्ने छ किनभने आज पनि इन्डियनहरू कुनै एजेन्डामा छैनन् अमेरिकन त अब यो तपाईँको धर्म र राजा हटाउने र रा तपाईँको यहाँको सेना पनि हेर्नुहोस् यो कुरा पनि अलिकति हामीले जोड्नु जरुरी छ जुन दिन तपाईँको नरोधम सिंह यो किताब म पढ्दैछु अहिले यो नेपाली नै अनुवाद भयो भने यो म पढ्दैछु नरोदम सिंहानुको ठिक्कै तपाईँको चाहिँ भूमिकामा चाहिँ नेपालको राजनीति पुगिरहेको किनभने नरोदम सिंहानुको रिभाइभ चाहिँ चिनमै बसेर चाहिँ तपाईँको चाहिँ लोनलोनको त्यो यिनकै सेनाको ऊ थिए यी चाहिँ तपाईँको रुस भएका बेला यिनलाई अपदस्त गरे त्यसपछि के भयो भने नेपाली सेना पनि आज के देखिँदैछ भन्दाखेरि लोन लोनको भूमिकामा चाहिँ देखिन्छ चा। किनभने दरबार हत्याकाण्डमा कुनै न कुनै रूपमा सेनाको एउटा पक्ष तपाईँको चाहिँ यहाँ थियो अर्को तपाईँको राजा ज्ञानेन्द्रको बहिर्गमनदेखि लिएर अहिलेका यी तिनवटा दिन एजेन्डामा सेनाको काहीँ पनि भूमिका छैन आज नेपाली सेनाको चाहिँ दुईवटा चरित्र चाहिँ आज यसले गुमाएको छ एउटा mm -hmm. तपाईँको एकीकरणमा यसले राष्ट्रियताको तपाईँको सन्दर्भको चरित्र पनि गुमाएको छ नेपाली सेनाको निशान छाप भनेको त डम्बर र त्रिशुली हो सांस्कृतिक रूपले पनि यसले तपाईँको आफ्नो चरित्र गुमाएको छ आज नेपाली सेना चाहिँ पञ्चायतको गीत जस्तो राजा चौतारीमा भेटियो रानी चौतारीमा भेटियो जस्तो चाहिँ आज नेपाली सेना सुरक्षामा कहीँ भेटिँदैन आज तपाईँको कहाँ भेटिन्छ तपाईँको यो चाहिँ पेट्रोल पम्पहरूमा चा, भेटिन्छ नेपाली सेना यो चाहिँ जलविद्युतमा चा, भेटिन्छ जग्गा दलालीमा भेटिन्छ तपाईँको सडक निर्माणमा भेटिन्छ नेपाली सेनाले आफ्नो चरित्र गुमाएको हुनाले जसरी कम्बोडियामा पाँच वर्षपछि नेपाली सेना विघटन भयो यसले आफ्नो चरित्र रिभाइभ गरेनन् र राजा ज्ञानेन्द्रले रा पनि यो चाहिँ नरोदम सिमानको भूमिकामा गएनन् र नेपालीका जति पनि शक्ति केन्द्रहरू छन् दलहरू छन् यिनीहरूले यथार्थ दृष्टिकोणलाई विश्लेषण गरेनन् भने यिनीहरूको विनाश सुनिश्चित छ यही कमजोरीमा खड्गौलीले खेलिरहेका छन् यो सम्पूर्ण किनभने नेपाली सेना यो पछिल्लो औषधि प्रकरणदेखि लिएर सबै बदनाम भइरहेको छ तपाईँले अघि भन्नुभयो जस्तो अब चिनले खालको त्यो प्राण प्रतिष्ठा त्यो हालिदिन्छ भनेर भन्नुभयो नि तपाईँ प्रयोग गरेको ठ्याक्कै ती शब्द अनि तपाईँले अर्को के पनि भन्नुभयो भने आम... ओली भारत परस्त नै हुन् होइन चिन परस्त होइनन् वाएन। बरु प्रचण्ड चिन परस्त हुन् भनेर भन्नुभयो पछिल्लो समय पछिल्लो समयमा अब जस्तो त्यो चिनले प्राण प्रतिष्ठा हालिदिन्छ भनेर जुन भन्नुभयो अनि ओलीले यो ढङ्गले खेलिरहेछन् भनेर भन्नुभयो ओली कानेर गएपछि चाहिँ असफल हुन्छन् र चिन <coughs> एकदम तपाईँको यो अधिवेशन नआउन्जेलीसँग ओलीले यस्तै कामहरू गर्छ अधिवेशनपछि ओलीलाई हत्याएर हटाउँछ अधिवेशनसम्म त्यसो भए नेकपाको अधिवेशनसम्म चाहिँ ओलीलाई कसैले पनि हल्लाउन हट्दैन कसैले कसैले हल्लाउटाउ न चिन र यहाँका शक्तिहरू कसैले पनि हटाउनु कसैले सक्दैन सक्दैन त्यति बेला चाहिँ के हुन्छ हो त्यति बेला के हुन्छ भने अब यी जति पनि पक्षहरू छन् यिनीहरूको विद्रोह गर्ने बाहेक अर्को भूमिका देखिदिए चाहे इन्डिया भन्नुहोस् mm -hmm. चाहे अमेरिका भन्नुहोस् अब यहाँ के देखिँदैछ भने रोहितजी जस्तो तराईवादी मसँग एक प्रकारको इन्डियनसँग पनि सम्पर्क छ mm -hmm. तपाईँको दरबारियासँग पनि सम्पर्क छ काङ्ग्रेसको त म आफै काङ्ग्रेसको मान्छे हुनाले काङ्ग्रेससँग सम्पर्क नहुने भन्ने कुरै छैन यिनीहरू के देखिन्छन् भन्दाखेरि इन्डियन पश्चिमाहरू चाहिँ यो तराईवादी मधेसवादी दल अब यो बाबुराम र अहिले उपेन्द्रहरूले बनाएको दल र नेपाली काङ्ग्रेस मिलाएर चाहिँ एउटा विद्रोह गर्ने यिनीहरू तयारीमा छ तर यिनीहरूले विद्रोह गर्न सक्दैनन् हेर्दै जाने अब यिनीहरूले विद्रोह गराएर यो चाहिँ सिस्टमलाई चाहिँ फ्याँकेर चाहिँ आफ्नो अनुकूलको मान्छे ल्याउने प्रयासमा छ mm -hmm. त्यो कुरा चाहिँ चाइनिजहरूले फेरि तपाईँको त्यसलाई पनि तपाईँको के गर्छ भने त्यो कुरालाई पनि हुन दिँदैन mm -hmm. यिनीहरूको ऊ नै छ र अझ खतरनाक ढङ्गको चाहिँ तपाईँको के छ भन्दाखेरि केही वर्ष अगाडि एकजना मान्छेले मलाई दिएको सूचनाअनुसार यहाँ चाहिँ नेपालमा चाहिँ बिना नेतृत्वको बिना एजेन्डाको चाहिँ ठुलो विद्रोह गराउने यो माइनरली यसलाई बुझ्नुहोस् ने। mm -hmm. नेता पनि नदेखिने एजेन्डा पनि नदेखिने त्यसले के गर्ने भने हाम्रो राज्य व्यवस्थालाई चाहिँ तहस नहस गराउने जस्तो यहाँका जलविद्युतदेखि लिएर ब्याङ्कदेखि लिएर आगो लगाउनेदेखि लिएर नेपाली सेनालाई पनि कमजोर गराउने किन सेना, सेना त बदनाम भइरहेको छ सेनाले आफ्नो भूमिकामा आइराखेकै छैन भनेपछि त्यसलाई पनि असफल गराएर अन्तर्राष्ट्रिय mm -hmm. सेना ल्याउने यिनीहरूको प्रपञ्च छ यो कुनै हालतले सफल हुँदैन यो दिवा सपना हो यो हुँदै हुँदैन यो हुँदै हुँदैन र तपाईँको अबको नेपालको राजनीति भनेको चाहिँ कुनै पनि यहाँको आन्तरिक शक्तिले चिन र भारतलाई नै मात्रै सन्तुलन गरौँ भने पनि त्यो राजनीति सर्भाइभ हुन्छ र तपाईँको अब तपाईँको साँच्चीकै तपाईँको हेर्दै जानुहोला अब यो एमसिसी प्रकरण पछि पश्चिमाहरू आफै तपाईँको यो चाहिँ आर्थिक रूपले धराशायी बनिसकेका छन् उनीहरूको सहयोग पनि आउँदैन त्यो सहयोग नआउनु नै नेपालका ने ने लागि चाहिँ के भने बल्ल नेपालले आफ्नो अस्तित्वमा चाहिँ बल्ल फर्किन्छ किनभने तपाईँलाई सुन्दा अनौठो लाग्ला राणाहरूले किन सहयोग लिएनन् एउटा अचुरदेखि नै अफहर आएको छ चन्द्र शमशेर बेला जाँदाखेरि अफहर भनेको पछिल्ला दिनहरूमा दबाव निर्देशन हाम्रो यो चाहिँ यो चाहिँ विदेशी त्यो भिखमङ्गा जुन हाम्रो प्रवृत्ति छ फेरि यसले के भने पिपुलमा यो तपाईँको सहयोग गएकै छैन यहाँ बिपी कोइरालाको शब्दमा भन्यो भने एउटा भुइँफुट्टा वर्ग तयार भएको छ एनजिओको भुइँफुट्टा वर्ग तपाईँको यो चाहिँ विभिन्न दलगतभित्रका भुइँफुट्टा वर्गहरू तिनीहरूले पिपुलसँग हाम्रो राजनीति हाम्रो अर्थतन्त्र हाम्रो शिक्षा नीति जोड्नै दिँदैन त्यसैले यो चाहिँ के भने यो कुनै पनि एमसिसीको मात्र होइन रोहितजी कुनै पनि तपाईँको वैदेशिक सहयोगलाई हामीले कडाई गर्नुपर्छ र सर्टेन तपाईँको प्रविधिको क्षेत्रमा र केही विकास निर्माण बाहेक सहयोगै लिनु हुँदैन आज त यस्तो स्थिति भएको छ वैदेशिक सहयोग नभयो भने कर्मचारीले तलब खान पाउँदैन त्यो स्थितिमा हामी पुगिसक्यौँ अहिले त म म त एमसिसीसँग जोडेर मैले कुरा गरेँ नेकपाभित्रको विवादलाई पनि जस्तो नेकपामा जुन विवाद चुलियो नि त्यो चाहिँ एमसिसी प्रकरणले थप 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 उचाइमा पुर्याइदिएको विवाद हो नहीं। नहीं। थोप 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 या त्यहाँभित्रहरू विभिन्न कुराहरू एमसिसी प्रकरण चाहिँ एउटा यसको निमित्त कारण हो एउटा त शक्ति सङ्घर्षै हो होइन त्यहाँ प्रचण्ड स्थापित हुनेदेखि लिएर एमसिसीले चाहिँ के गरिदियो भने नेकपाभित्रको विभाजनलाई चाहिँ तपाईँको प्रखर र मुखर बनाए र तपाईँको एमसिसीले के गयो भने जस्तो भीमरावले भन्नुहोस् भीमरावल चिनिया मान्छे हो मैले भीमरावलको बारेमा पनि माइनोटली हेऱ्यो ऊ कम्प्लिट अमेरिकन मान्छे के गर्छ भने शक्ति केन्द्रले ओलीको विकल्पमा आफ्नै मान्छे खडा गर्छ यो भीमरावलले एमसिसीमा लडेकोमा मेरो समर्थन छ तर ए भीमरावल कदापि पनि चिनिया तपाईँको उसको मान्छे होइन झल्ला खनाल चिनिया के गर्छ भने शक्ति केन्द्रले त्यो तपाईँको अपोजिसनको लिडर पनि तपाईँको आफ्नै तयार गर्छ भोलि तपाईँको खेल्नका लागि त पपुलर एजेन्डामा तपाईँको खेल्नका लागि यसरी तयार गर्छ तर कहिलेकाहीँ के हुन्छ भने रोहितजी बाध्यताले पनि मान्छे त्यसतर्फ चाहिँ ढल्किन विवश हुन्छ यो कुरा पनि महत्त्वपूर्ण त्यसैले अब तपाईँको ओलीको चाहिँ तपाईँको विकल्पको रूपमा प्रचण्ड माधव कुमार होइन तपाईँको उसलाई पनि ल्याउनु पऱ्यो भीमरावलाई ल्याउनु पर्यो भन्ने पनि कहाँ कहाँ आवाजहरू सुन्ने थाहा त्यो चाहिँ सक्दो कि र काङ्ग्रेस चाहिँ तपाईँको त्यो यो काङ्ग्रेस र दरबारिया चाहिँ निम्न कोटीको रहेछ भने उनीहरूसै सल्लाह गरेर यसका दस बिसजना मान्छे तयार गरेको जनमत आफ्नो पक्षमा हुन्थ्यो यो त यही यही तपाईँको रणनीतिमा पनि नेकपाभित्रकै खेल चाहिँ चर्को छ कि अब यो एमसिसी चाहिँ अब तुइयो कि के भयो अब यो एमसिसी भनेको अमेरिकनहरूको बार्गेनिङ कार्ड रहिरहन्छ यसलाई देखाएर उनीहरूले चाहिँ नेपाली सत्तालाई चाहिँ न्युखोज्ने बार्गेनिङ गर्ने र हाम्रो चाहिँ अपमान भयो भन्ने चाहिँ उनीहरूले यो कुरा उठाउँछन् र अर्को कुरा यति साह्रो बदनाम हुन्छौँ भन्ने कुरा चाहिँ अमेरिकनहरूले पनि भूतो र भविष्य सोचेकै थिएन त्यति बदनाम भए या त भारतीय त बदनाम थिए थिए रोहितजी पश्चिममा पनि यसरी बदनाम भए यो चाहिँ तपाईँको एउटा नेपालको इतिहासमा तपाईँको नवीन आयाम हो र म चाहिँ सैव सिद्धान्त अध्ययन गरिरहेको मान्छे हो द्वन्द्व नभइकन निकासै हुँदैन के रहन्छ केही न केही द्वन्द्व भएर नै निकास लिन्छ र यसलाई चाहिँ मैले सकारात्मक रूपमा के लिएर रेखेको छ भने सुगौली सन्धिपछि पश्चिमाको कहरबाट हामी बिस्तार मुक्त हुँदैछौँ सुगौली सन्धिदेखि नै तपाईँको यो पश्चिमाको कहर सुरु भयो यो कहरबाट मुक्त हुँदैछौँ एमसिसी प्रकरण र भारतीय हस्तक्षेप पनि यसैको चाहिँ अर्को त तप तपाईँको तप पाटो थियो त्यो कहरबाट मुक्त हुने भनेको चाहिँ जस्तो ती शक्तिहरू नै कमजोर बनेर हुन्छन् आफ्नै कारणले कमजोर बनेर या या नेपालका दलहरू दलमा रहेका कुनै नेताहरू अलिकति बलिया बनेर होइन बलिया होइन कि अब के देखिन्छ भने उनीहरूले असहयोग गरेपछि चाइनाले हात फुकाएर सहयोग गर्छ किनभने उसका लागि चाहिँ यो भारत पस्ने चाहिँ महत्त्वपूर्ण तपाईँको सुरक्षित मार्ग चाहिँ रेल मार्ग चाहिँ योभन्दा अर्को हो होइन भारतको साठी पैँसठी करोड जुन जनसङ्ख्या उत्तर भारतको छ बिहार तपाईँको यो चाहिँ बङ्गाल उत्तर प्रदेश लगायतको जति पनि जनसङ्ख्या छ त्यो जनसङ्ख्यामा जाने चाहिँ बर्माबाट पनि बाटो छैन पाकिस्तानबाट पनि अप्ठ्यारो छ त्यो बाटोको लागि चिनियाहरूले एकजोटि सहयोग गर्छन् अब यहाँका महत्त्वपूर्ण कुराहरू लैजालान् जलस्रोतबाट चाहिँ आम्दानी पनि उनीहरूले लैजालान् अब युरेनियम सिरेनियमको लडाइँ पनि तपाईँको आइरहेको छ केही चिजहरू लैजालान् तर उनीहरूले के, के बुझेका छन् भने नेपालीहरूलाई पश्चिमाबाट मुक्त गर्नका लागि केही न केही रूपमा यिनीहरूको समृद्धि भयो भने पश्चिमाहरूको चाहिँ तपाईँको हात थाप्ने जुन प्रवृत्ति छ मगन्तै प्रवृत्ति उनीहरूले अन्त्य गर्छन् कृषि लगायतको क्षेत्रमा उनीहरूले चाहिँ यो चाहिँ लगानी सुरुमा गर्छन् र टिब्बटका लागि चाहिँ कृषिजन्य सामग्री चाहिँ सबैभन्दा तपाईँको बेजिङबाट आउनुभन्दा नेपालबाट जानु चाहिँ महत्त्वपूर्ण छ त्यसैले अब यो के देखिँदैछ भन्दाखेरि अब यो यस्तो खालको शब्द त प्रयोग गर्नु नहुने हो रोहित जी यो चाहिँ दोस्रो टिबेटको रूपमा पनि हुनसक्ने सम्भावना बढिरहेको छ किनभने शक्ति सन्तुलनै भएन अहिले र यदि अहिले साँच्चीकै राजा ज्ञानेन्द्रले भूमिका खेल्ने हो भने नरोधिम सिमानको जस्तै भूमिका खेलेर चिन भारतलाई मैत्री गर्ने म मा आएमाथिमा चाहिँ सन्तुलन हुन्छ भनेर कुटनीतिक पहल गर्ने हो भने यो चाहिँ राज संस्था स्था तपाईँको रिभाइभ हुने पनि यो अत्यन्त सुनौलो मौका पनि हो यो चाहिँ खेल्न सक्नु पऱ्यो खट्नु पऱ्यो पिपुलहरूमा भेट्नु पर्यो जनतामा आफ्ना एजेन्डाहरू लिनु पर्यो कसैले पनि तपाईँको हात थापेर चाहिँ भिक्षा मागे जस्तो गरी राज संस्था स्थापित हुँदै हुँदैन राजा ज्ञानेन्द्रले पनि एक्टिभ रोल तपाईँको खेल्यो भने यो पनि उनका लागि अवसर पनि छ किनभने अवसर भन्ने त्यो चिज रोजी सङ्कटको बेला सबैका लागि अवसर हुन्छ तपाईँले के भूमिका खेल्नुहुन्छ त्यसैमा अवसर हुन्छ त्यसैले यो चाहिँ यो चाहिँ नेपालको राजनीतिको कोसेढुङ्गा छ तपाईँको छ र यसले नेपाललाई एउटा निकासको तर्फ जाने र सुगौली सन्धिको कहरबाट हामी मुक्त हुने कुरामा हामी अगाडि बढेका छौँ भन्ने लाग्छ अब हामी कुराकानीको अन्त्यतिर छौँ अब यो जुन नयाँ नक्सा नेपालले जुन जारी गर्यो नि त्यो नयाँ नक्सा जारी गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको त्यो लोकप्रियता केही बढेकै हो फेरि पछिल्लो समयमा उहाँले जुन भारतले मलाई हटाउँदैछ भनेर जुन अझ राष्ट्रवादी देखिनका लागि जहीँघरि जे शब्द प्रयोग गर्नुभयो त्यहाँदेखि नेकपाभित्र पनि विवाद चुलियो र मान्छेहरूले पनि ओली चाहिँ त्यो धेर राष्ट्रवादी देखिनका मा लागि मात्रै यी खालका शब्दहरू ओलीले प्रयोग गरेका हुन् भनेर भने अब भारतले आ, यो नयाँ नक्सा सार्वजनिक भइसकेपछि सा नेपालसँगको सम्बन्ध जुन ढङ्गले चिसिएको छ नि उसले चाहिँ के गर्न सक्छ भारतले खेल्न सक्छु लागेर बस्छ केही गर्नै सक्दैन रोहित किनभने भारतले त यो संविधान घोषणा गरेदेखि नै तराईको मुद्दालाई तपाईँको देखाएर यो गरेको र ओलीले के गर्यो भने आफ्नो नेकपाभित्रको कमजोरी र नेकपा भित्रको अल्पमतलाई चाहिँ उनले के गरे भने नक्सा मार्फत खेले यद्यपि यो तपाईँको सकारात्मक कुरा हो यसमा म धेरै विरोध गर्न चाहन्न र यो नागरिकता ओलीको तिन चारवटा चिज तपाईँको इम्पोर्टेन्ट चिज भोलि हिस्ट्री लेख्ने छ रोहि मैले अहिले तितो पोखरेर केही हुँदैन एउटा नक्सा यो चाहिँ यो नाकाबन्दी पछिको उनले चाहिँ अडान अडान एउटा तपाईँको चाहिँ यो चाहिँ नक्साको चाहिँ अडान तेस्रो चाहिँ तपाईँको चाहिँ नागरिकताको अडान यो चाहिँ नेपालको इतिहासमा ओलीको मात्रै होइन ने नेपालको इतिहासमै महत्त्वपूर्ण तपाईँको अध्यायको रूपमा रहनेछन् र खड्गो ओलीको नकारात्मक पाटो भनेकै एमसिसी प्रकरण होली वाइन प्रकरण लगायतका नकारात्मक पाटो र अहिले तपाईँको चाहिँ यो भ्रष्टाचारीहरूलाई म चाहिँ एकदमै सहन्न भनेको भने भ्रष्टाचारीलाई भने, काखी चेप्ने बाहेक यो गुण्डागर्दीमा चाहिँ ओलीका खराब पक्ष हुन् भने हिस्ट्रीले मूल्याङ्कन गर्दाखेरि चाहिँ ओलीको चाहिँ र यही कुरा किन प्रचण्डहरूले गर्न सकेनन् यही कुरा तपाईँ किन देउवाहरूले गर्न सकेनन् यही कुरालाई कोइरालाहरूले किन गर्न सकेनन् र यी सम्पूर्णको श्रेय किन ओलीले लिए भने त्यसमा त केही न केही त तपाईँको यो चाहिँ आफ्नो चाहिँ तयारी र आफ्नो निडरता र ओली त के ता बेरामी पनि हुन् बेरामी मान्छेले अब यी त बेरामी पनि छैनन् र उसले त्यतिको अडान लिन सक्ने भनेपछि तिनी यो चाहिँ अरू चाहिँ यो यो अडान र यो रणनीतिमा चाहिँ अरू चाहिँ फिताला देखिन्छ नि अब त्यो नेपालको नक्सामा जो हामीले हाम्रो देशको भूमि जुन समावेश गरेका छौँ अनि ने नेपालले जुन समावेश गरेको छ त्यो भूमिबाट भारतका सुरक्षाकर्मीहरू हटाउने गरी प्रधानमन्त्री ओलीले काम गर्न सक्ने सम्भावना छ कि छैन या अब त्यो तत्काल त केही छैन सम्भावना आधार भयो तर तत्कालै थप हट्दैन हुन्छ आजको लागि चाहिँ कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि धेरै धन्यवाद ल तपाईँले पनि यो मौका दिनुभयो यसका लागि धेरै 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 धन्यवाद हस् आदरणीय दर्शक वृन्द हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक पेसल नेरौलासँग उहाँसँगको यो कुराकानीसँगै एपिन्युज यात्राको विशेष सम्वाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार